फेरि एउटा लघु वित्त कम्पनीले आईपीओ निष्कासन गर्न लागेको छ। नमस्कार साथीहरू, म प्रतीक, वेलकम टु न्यू आईपीओ अपडेट। पहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा क्लिक गरी सँगै रहेको बेल नोटिफिकेसनमा क्लिक गरी अल नोटिफिकेसन बेललाई अन गर्नुहोला। लेट्स स्टार्ट द भिडियो। खप्तर लघु वित्तीय संस्था लिमिटेडले चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले 1,32,00,000 रुपियाँ बराबरको चाहिँ 1,32,000 कित्ता चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ प्रभु क्यापिटललाई नियुक्त गरेको छ। मङ्सिर 27 गते आइपिओ निष्कासनको लागि सम्झौतामा खप्तर लघु वित्तीयको तर्फबाट प्रमुख कार्यकारी अधिकृत श्री सूर्य बहादुर बम र प्रभु क्यापिटलको तर्फबाट प्रबन्धक निर्देशक श्री दिनेश थकालीले हस्ताक्षर गर्नुभएका छन्। कम्पनीले हामीलाई जानकारी दिए अनुसार कम्पनीले चाहिँ अब आफ्नो आइपिओ निष्कासनको प्रक्रियाहरू अगाडि बढाउँदै जानेछ र चाँडै नै नेपाल धितोपत्र बोर्डमा चाहिँ आफूले आइपिओ निष्कासनको लागि अनुमति माग्दै आवेदन दिनेछ र नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिएपछि मात्रै सर्वसाधारणको लागि यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ डेट फिक्स भएपछि हामी तपाईँलाई सर्वप्रथम जानकारी गराउने नै छौँ। हजुरहरूलाई यो आइपिओ सम्बन्धी जानकारी कस्तो लाग्यो? जानकारी मन परेमा भिडियोलाई लाइक साथै कमेन्ट गरी हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ र साथै च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई अन गर्नुहोला, किनकि हामी यस च्यानलमा सेयर मार्केट सम्बन्धी नयाँ नयाँ इन्फर्मेटिभ भिडियोहरू लिएर आउने गर्दछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा धन्यवाद। अहिलेलाई म प्रतीक हजुरहरूबाट बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।